नमस्कार। भैरवा टेलिभिजन हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण अभिभावक विद्यार्थी भाइ बहिनीहरूलाई प्याप्सन रूपन्देहीले सञ्चालन गरिरहेको यस शैक्षिक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि सदाझैँ कक्षा 10 को नेपाली पाठ्यपुस्तक अध्यापन गराउनका निमित्त म उपस्थित भइसकेको छु। मलाई विश्वास छ मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू पनि अध्ययन गर्नका निमित्त टेलिभिजनको अगाडि तयारी अवस्थामा हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले कक्षा 10 को पाठ 1 जन्मभूमि कथाको कथासारदेखि अभ्याससम्मका सबै क्रियाकलाप सम्पन्न गरिसकेका छौँ। हामीले प्रश्नोत्तर लेखनदेखि कथा लेखन बुँदा टिपोटसम्मका सबै अभ्यास सकेसम्म राम्ररी पुरा गरिसकेका छौँ। मलाई विश्वास छ मेरा विद्यार्थी भाइ बहिनीहरूले पनि त्यो सम्पूर्ण तपाईलाई जिम्मा दिएको गृह कार्य पुरा गर्नुभएको छ। एउटा प्रश्न तपाईसँग पक्कै पनि अथवा जिज्ञासा तपाईसँग अवश्य पनि छ, त्यो कि हामीले पुरा गरेको गृह कार्य कहाँ देखाउने, त्यसको मूल्याङ्कन कसरी हुने भन्ने जिज्ञासा तपाईहरूलाई हुन सक्छ। विद्यार्थी भाइ बहिनीहरू, यो जन्मभूमि कथा हामीले पाठ पढेर सिद्ध्याइसकेका छौँ। अब यसपछि तपाईको त्यो जिज्ञासा र अन्य थप केही कुरा म पहिला यहाँ तपाईहरूलाई मेरो अनुभवदेखिका कुराहरू सुनाउनेछु, मैले तपाईलाई सेयर गर्नेछु। अभिभावकका केही गुनासाहरू छन्, म त्यस विषयलाई पनि आजको कक्षामा राख्नेछु र हामी नयाँ विषयवस्तुमा आज हामी प्रवेश गर्दैछौँ। विद्यार्थी भाइ बहिनीलाई मैले हिजोकै कक्षामा सङ्केत गरिसकेको थिएँ। हामी अब व्याकरण खण्डमा प्रवेश गर्दैछौँ। यो व्याकरण खण्ड प्रवेश गर्नुभन्दा पहिला मैले केही कुरा विद्यार्थी भाइ बहिनी अभिभावकज्यूहरूका निमित्त म आज केही पस्किँदैछु। मलाई हिजो अस्ति विभिन्न समयमा अभिभावकहरूका फोन र भेटघाटका क्रममा केही गुनासाहरू, अब गुनासा पनि के भनौँ, आफ्नै छोराछोरीका गुनासा त के हुन्थ्यो र, उहाँहरूले त्यति धेरै गुनासो अथवा आफ्नै छोराछोरीका लागि नराम्रो त के भन्नु सक्नुहुन्थ्यो र। तर पनि यस विषम परिस्थितिमा आफ्ना छोराछोरीहरू घरमै रहन् र टेलिभिजनमा पढाइ भइरहेको कुरा राम्ररी पढुन्, अध्ययन गरून् भन्ने सबै अभिभावकको चाहना हुन्छ। उहाँहरूले भन्नुभएको छ कि सर, टिभीमा पढाइ त भइरहेको छ, अलिअलि छोराले अथवा छोरीले हेरे चाहिँ पनि गर्छन्, तर सर धेरै मोबाइलमा व्यस्त भए। अझै 11-12 कक्षामा पढ्ने विद्यार्थीका अभिभावक र यता 9 र 10 का अभिभावकहरूको गुनासो के छ भने, विद्यार्थी भाइ बहिनीहरू, क्यान्डी क्रस अहिले बढी चल्यो सर, पबजी बढी भयो सर, हामीले कन्ट्रोलै गर्न सकेनौँ। यही कुराहरू, यस्ता गुनासाहरू अभिभावकका छन्। विद्यार्थी भाइ बहिनीहरू, के हाम्रो कर्तव्य त्यही हो? हामी शिक्षामा लागेका, हामी शिक्षण पेसामा लागेका मान्छेहरू, तपाईँको गुरुबा आज यस विषम परिस्थितिमा पनि तपाईहरूलाई केही सिकाउन उपस्थित हुनुभएको छ भने टाढाबाट टेलिभिजनसम्म आएर यहाँहरूलाई केही ज्ञानगुणका कुरा सिकाउने जमर्को गरिराख्नु भएको छ। त्यो भनेको मैले आफ्नो कर्तव्य पुरा गरिरहेको छु। के तपाईँले त्यो कर्तव्य पुरा गर्नुभयो? यदि तपाईँले त्यो कर्तव्य पुरा गर्नुभएको भए अभिभावकका गुनासा पक्कै पनि हुन्थेन। अभिभावकले तपाईँको गुणगान नै गाउनुहुन्थ्यो। धेरै होइन, केही पढ्ने विद्यार्थी पनि हुनुहुन्छ, केही अभिभावकले एकदमै खुसी पनि व्यक्त गर्नुभएको छ। तर केही विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले अझै पनि केही हेलचक्राइ गर्नुभएको छ कि भन्ने लागिरहेको छ। तपाईँको कर्तव्य के हो? सबैले आफ्नो कर्तव्य पुरा गर्ने हो भने यो विषम परिस्थितिबाट हामी चाँडै मुक्ति पाउन सकिन्छ। लकडाउनलाई शिरोधार्य गरी लकडाउनलाई पूर्ण पालना गर्ने हामी सबैको कर्तव्य हो। यदि त्यसलाई, त्यो कर्तव्य पुरा गर्यौँ भने कोरोनाबाट मुक्ति पाउँछ। त्यसपछि तपाईँको अर्को पूर्ण जिम्मेवारी, तपाईँको आफ्नो मुख्य कर्तव्य एउटा विद्यार्थी भइकन विद्यार्थीको कर्तव्य अध्ययन नै हो।
र यसरी हामीले पढाइरहँदा तपाईँलाई हामीले गृह कार्यको जिम्मेवारी दिएका छौँ। त्यो गृह कार्य पुरा गर्ने पनि तपाईँको कर्तव्य हो। यदि त्यो कर्तव्य तपाईँले पुरा गर्नुभयो भने आफैले 9 महिनासम्म कोखमा राखेर जन्म दिनुभएकी आमाले तपाईँको के गुनासो गर्नुहुन्थ्यो? मलाई विश्वास छ यदि तपाईँले आफ्नो कर्तव्य पुरा गर्नुभयो भने ती तपाईँलाई जन्म दिने आमा, तपाईँलाई हुर्काने बाबुले कुनै पनि गुनासो गर्नुहुने छैन। म विद्यार्थी भाइ बहिनीहरूलाई हृदयदेखि नै म हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु कि यो गुनासो आउन नदिनुहोस्। तपाईँ एसइई को ब्याज हो, माध्यमिक शिक्षा परीक्षा तपाईँ अब समावेश हुँदै हुनुहुन्छ। माध्यमिक शिक्षा परीक्षा तपाईँले दिनुपर्नेछ र तपाईँले त्यो खुड्किलो पनि पार गर्नुपर्नेछ। अब यो परिस्थितिमा हामी आज जेठको 20 गते 21 गते आइसकेका छौँ। जेठको यो आधा सकिँदै गर्दाखेरि हाम्रा केही पठन पाठनका कुराहरू पक्कै पनि ढिलो हुन गएका छन्। यस बीचबाट हामीले केही कुरा तपाईँहरूलाई सिकाउन खोजिरहेका छौँ। यो कर्तव्य मेरा विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुहुनेछ र आफूलाई कर्तव्य परायण नागरिकको रूपमा आफूलाई खरो उभ्याउनु हुनेछ भन्ने कुरामा पनि म विश्वस्त छु। अब विद्यार्थी भाइ बहिनीहरूको एउटा जिज्ञासा हुन सक्छ कि हामीले घरमा बसेर टेलिभिजन हेरेर गृह कार्य त पुरा गर्यौँ, तर त्यो पुरा गरेको गृह कार्यको मूल्याङ्कन कसरी हुन्छ, कहाँबाट हुन्छ भन्ने हुन सक्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँ जुन विद्यालयमा अध्ययन गर्नुहुन्छ त्यस विद्यालयको विषय शिक्षक तपाईँलाई थाहा छ। तपाईँ विषय शिक्षकसँग फेसबुकमा म्यासेन्जरमा जोडिसक्नु भएको छ, एड भइसक्नु भएको छ। पठाइदिनुहोस्, फोटो खिचेर तपाईँको गुरुबा अथवा गुरुआमालाई पठाइदिनुहोस्। त्यहाँबाट उहाँले तपाईँको गृह कार्य पनि हेर्नुहुनेछ। तपाईँले पुरा गरेको गृह कार्य सही गलत सच्याउनु पर्ने कुरा के छ त्यो तपाईँको विषय शिक्षकबाट मार्फत यसको समाधान हुन सक्छ। यसको समाधानको बाटो यही हो। तपाईँ त्यसका निमित्त तपाईँमा त्यो भोक, त्यो जागरुकता आउनु पर्यो। तपाईँमा त्यो भोक र जागरुकता आओस्। म यही विश्वासका साथ अब हामी व्याकरण खण्डमा प्रवेश गर्दैछौँ। व्याकरण जति राम्रोसँग बुझ्न सकियो, व्याकरणमा जति धेरै सुधार गर्न सकियो, भाषा राम्रो बन्दछ, भाषालाई राम्रो बनाउन सकिन्छ। त्यसैले व्याकरणमा पक्कै पनि ध्यान दिनुहुनेछ भन्ने विश्वासका साथ आज हामी व्याकरणको नयाँ विषयवस्तु तपाईँलाई नेपाली पाठ्यपुस्तकको पेज नम्बर 8 मा व्याकरण खण्डको पहिलो सिकाइको रूपमा धातुलाई लिएको छ। क्रियापद निर्माण गर्ने मूल आधार धातु हो। त्यसको परिचय सहित केही त्यसका प्रकारहरू आज हामी चर्चा गरौँ। त्यसपछि समय रह्यो भने हामी अन्य विषयमा चर्चा गर्ने छौँ। सबैभन्दा पहिला धातु। विद्यार्थी भाइ बहिनीहरू, धातु भन्ने बित्तिकै हामीले यत्तिकै सम्झिने भन्ने कुरा फलामलाई सम्झिन सक्छौँ, सुन चाँदीलाई सम्झिन सक्छौँ, तर व्याकरणमा धातु भन्ने बित्तिकै सुन चाँदी फलाम होइन, आइरन रड होइन भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ। त्यसो भए व्याकरणको धातु के हो त? हामी त्यसतर्फ थोरै चर्चा गरौँ है। धातु भनेको क्रियापद निर्माण गर्ने त्यसको क्रियापदको मूल आधार धातु। क्रियापद निर्माण गर्ने अथवा क्रियापदको मूल आधार भनेकै धातु हो। त्यो धातुमा आधारित रहेर क्रियापद बन्दछ। जस्तै बस्छ भन्ने क्रियापदमा बस धातुबाट बस्छ क्रियापद बनेको हो।
वर्तमान कालमा बस्छ भयो भने यसबाट बस्यो पनि बनाउन सकिन्छ। त्यही बस धातुबाट भविष्यकाल बस्नेछ पनि बनाउन सकिन्छ, भूतकालमा पनि बनाउन सकिन्छ, भविष्यकाल पनि बनाउन सकिन्छ। बस्छ भन्ने क्रियापद बस धातुबाट बनेको कुरा मैले विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराएँ। त्यस्तै जान्छ पनि हुन सक्छ, पढ्छ पनि हुन सक्छ। ल हेर्नुहोस् है, तपाईले पढ्दै हुनुहुन्छ नि हैन? राम पुस्तक पढ्छ। पढ्छ क्रियापदको धातु के हो त? कुन धातुबाट पढ्छ क्रियापद बन्यो त? पढ धातुबाट। पढ धातुबाट पढ्छ क्रियापद बन्यो। त्यसबाट पढ्यो पनि हुन सक्नेछ र पढ्नेछ पनि हुन सक्नेछ। धातुको बारेमा थोरै जानकारी पाउनु भयो हैन? धातु के हो त? धातु भनेको क्रियापदको मूल आधार नै धातु हो। तपाईले यसरी बुझ्नुस् है। त्यसपछि त्यो धातु हो कि होइन त भनेर चिन्ने एउटा आधार छ। यदि तपाईले त्यो धातुमा नु प्रत्यय जोडिदिनु भयो र त्यो नु प्रत्यय लागिसकेपछि अर्थमूलक यदि छ भने त्यसले अर्थपूर्ण अर्थ दिन सक्छ, अर्थ लाग्न सक्छ भने त्यो धातु सही रहेछ, अन्यथा रहेनछ। जस्तै यही बस धातुमा नु लगायो भने बस्नु, यो अर्थमूलक छ नि? हो। त्यसैले बस धातु हो भन्ने कुरामा हामी प्रष्ट हुन सक्छौं। पढ धातुमा पनि नु लगायौं भने, नु प्रत्यय जोड्यौं भने पढ्नु, यो पनि अर्थमूलक छ। यसले पनि पढ्ने कुरालाई जनाउँछ। त्यसैले पढ धातु सही रहेछ भनेर हामी यकिन गर्न सक्छौं। त्यसो भए कहाँनिर सक्दैनौं त? सबै हेर्दा उस्तै हुन सक्छन्, सबै हेर्दा उस्तै हुन सक्छन्। जस्तै भन एउटा लिन सकिन्छ, वन एउटा लिन सकिन्छ, फेरि धन अर्को लिन सकौँला। यसैबाट एकचोटि हेरौँ। यदि यो भनमा हामीले नु लगाउँदा अर्थमूलक हुन्छ भने यो भन धातु रहेछ भन्ने कुरामा हामी प्रष्ट हुन सक्छौं। भन प्लस नु के भयो? भन्नु। त्यसो भए यो अर्थमूलक छ हैन? हो। हामी अब यहाँ प्रष्ट भयौं, भन धातु पनि हो। त्यसैगरी वन प्लस नु बन्नु। कुनै काम बन्ने काम, कुनै पनि काम बन्ने, त्यसलाई बन्नु भनिन्छ। वन धातु पनि हो भन्नलाई हामी प्रष्ट भयौं। ठीक। त्यसो भए यहाँ हामीले धन प्लस नु यतिकै भन्न सकिन्छ, धन्नु। धान्नु भएको भए यो शब्द अर्थमूलक हुन सक्थ्यो होला, तर यहाँ धन्नु छ। त्यस कारणले गर्दा यो धन्नु मलाई लाग्दैन कि यसले कुनै अर्थ दिन्छ। त्यसैले यो धन्नुमा प्रयोग भएको धन धातु होइन। हामीले यसरी चिन्न सक्छौं। यदि त्यस धातु भनेर हामीले भनिएकोमा अथवा त्यस शब्दमा नु लगाउँदा त्यसपछि बनेको शब्द अर्थमूलक छ भने त्यो धातु
हुनेछ, अन्यथा हुने छैन। यो त हामीले केही व्यञ्जनान्तका उदाहरणका केही क्रियाकलाप मात्रै गऱ्यौँ। जस्तै घुमाउ प्लस नु, अरू पनि छन् है। घुमाउ प्लस नु, घुमाउनु, घुमाउ धातु पनि बन्द रहेछ। यहाँ त हामीले मात्रै यो व्यञ्जनान्त, व्यञ्जनको अन्त मैले अहिले केही समयपछि चर्चा गर्नेछु। व्यञ्जनको अन्तको अन्त्यमा आएको व्यञ्जनको आधारले बनेको धातुको मात्रै चर्चा गऱ्यौँ। धातुका प्रकारमा अन्य आउनेछन्। मैले तपाईँहरूलाई यहाँ थोरै जानकारी गराउन मात्रै खोजेको हो। बुझ्नुभयो नि, होइन? अब सामान्य अर्थमा धातु के हो भन्ने कुरामा तपाईँ प्रष्ट हुनुहुन्छ। अब हामीले केही जान्नुपर्ने, परीक्षाको दृष्टिकोणले भन्दा पनि हामीले भाषाको शुद्धताका लागि हामीले जान्नुपर्ने, क्रियापदको शुद्धताका लागि हामीले जान्नुपर्ने धातुका केही प्रकारहरू छन्। त्यो धातुको प्रकारहरूका बारेमा हामी थोरै छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू यताउति लाग्नु भएको छैन नि, होइन? हो, धातु यसका दुई प्रकार देखिएका छन्। प्रकारको हिसाबले दुई प्रकार, दुईवटा हाँगा छन्। एउटा मूल धातु, मुख्य धातु र अर्को व्युत्पन्न धातु। व्युत्पन्न धातु भन्ने बित्तिकै फेरि उत्पन्न हुने धातु, फेरि बनेको धातु, पुनर्निर्माण भएको धातु। हामीले अहिले छलफलका विषयमा यस बारेमा फेरि चर्चा गर्नेछौँ। मूल धातु, हेर्नुहोस् त, मूल धातु क्रियापद निर्माण हुने मूल धातुका पनि फेरि तीनवटा प्रकारमा विभाजन गरिएको रहेछ। एउटा स्वरान्त धातु, अर्को दुई स्वरान्त धातु र अर्को व्यञ्जनान्त धातु। अब यी तत्सम शब्दहरूलाई पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई यो भनेको के हो अलिकति केही कन्फ्युजन पक्कै पनि होला। स्वरान्त धातु, स्वर वर्ण र व्यञ्जन वर्ण विद्यार्थी भाइ बहिनीले पढिसक्नु भएको छ। स्वर वर्ण र व्यञ्जन वर्णको सम्मिश्रणबाट अक्षर निर्माण हुन्छ। अक्षरबाट शब्द निर्माण हुन्छ। शब्दबाट वाक्य र वाक्यबाट अनुच्छेद निर्माण हुने कुरामा विद्यार्थी भाइ बहिनीहरू प्रष्ट हुनुहुन्छ, होइन? हामीले पटक पटक यस्ता विषयमा छलफल गरिसकेका छौँ। अब यही स्वर प्लस अन्त स्वरान्त भएको, स्वर वर्ण अन्त्यमा आएको भनेर है, ख्याल गर्नुहोस् है। स्वर वर्ण अन्त्यमा आएको त्यस्तो धातुलाई स्वरान्त धातु भनिन्छ अरे। अब स्वर वर्ण अन्त्यमा आएको के होला हेर्नुहोस् त। जस्तै खा, यहाँ त फेरि व्यञ्जन वर्ण मात्रै देखिन्छ है, ख्याल गर्नुहोस्। हामीले स्वर वर्ण अन्त्यमा आउने भन्यौँ, तर यहाँ लेख्दा चाहिँ व्यञ्जन वर्ण र त्यसमा पनि खमा आकार लगाएर खा लेखियो। उच्चारण गर्नुहोस् त। भाषाका दुई प्रकार छन्, एक लेख्य, दोस्रो उच्चार्य। लेख्यका आधारमा उच्चार्य हुनुपर्ने, उच्चार्यकै आधारमा लेख्य हुनुपर्ने, सबै त्यस्तो त छैन। सबै त्यस्तो त छैन। हिजो ह्रस्व र दीर्घको विषयमा पनि थोरै कुरा यसको विषय उठान भएको थियो। तर यहाँ खा हामीले उच्चारण गरौँ त खालाई खा भनेर हामीले खको आकारमा आ उच्चारण गरिरहेछौँ। खा हामीले के गरिरहेछौँ यहाँ हेर्नुहोस् त, खा उच्चारण गरिरहेछौँ। खा भनेको आ पछाडि आइरहेछ।
स्वर वर्ण अन्त्यमा आइरहेछ, त्यसैले यो स्वरान्त धातु। जा पनि भन्न सक्छौँ, जा पनि भन्न सक्छौँ। त्यसै गरी जामा पनि आकार अन्त्यमा छ। त्यसै गरी दि धातु पनि हुन्छ, दिन्छ, दिनु। दि धातु पनि हुन सक्यो, दि इ आइरहेछ। हेर्नुहोस् त, दि स्वर वर्ण अन्त्यमा उच्चारण भइरहेको छ। त्यसैले यस्ता धातुहरू स्वरान्त धातु हुनेछन्। प्रश्न हुनुहुन्छ हैन? त्यसपछि दुई स्वरान्त धातुमा जाऊँ। दुई स्वरान्त धातु। ल हेर्नुहोस् त, अब बुझ्नुभयो होला। माथि स्वरान्त धातु, फेरि दोस्रोमा दुई स्वरान्त धातु भनेको त्यो धातुको अन्त्यमा, त्यस्तो धातुको अन्त्यमा दुईवटा स्वर वर्णको प्रयोग हुन पर्यो। ल हेर्नुहोस् त, दुईवटा स्वर वर्णको प्रयोग हुन पर्यो। दुई स्वरान्त भनेको त्यही हो। जस्तै आउ, हेर्नुहोस् त, आउ यहाँ आफैमा पहिलो स्वर वर्ण छ र यहाँ उ अर्को स्वर वर्ण हो। आउ दुईवटा स्वर वर्ण भयो है। बस प्लस आउ, बसाउ। घुम प्लस आउ, घुमाउ। घुमाउ प्लस नु, घुमाउनु। यदि घुमाउनु शब्द अर्थपूर्ण छ भने घुमाउ हाम्रो धातु बन्न सक्छ। अब अर्को गाउ, गाउ। हेर्नुहोस् त, गमा पनि अन्त्यमै छ, उमा पनि अन्त्यमै छ। गाउ, यसलाई भनिन्छ दुई स्वरान्त धातु। दुईवटा स्वर वर्णको प्रयोग हुने दुई स्वरान्त धातु। यहाँ भन्दा धेरै छलफल जाउ पनि हुन सक्यो हैन, आदि इत्यादि। अर्को व्यञ्जनान्त धातु। व्यञ्जनान्त धातु। ल हेर्नुहोस् त, व्यञ्जनान्त धातु। अब यो व्यञ्जन प्लस अन्त, व्यञ्जनान्त है, व्यञ्जनान्त धातु। व्यञ्जनबाट अन्त्यमा आउने, व्यञ्जनबाट अन्त्यमा आउने। अघि पनि हामीले छलफल गरेका छौँ, तपाईलाई स्मरण पक्कै पनि होला, मलाई विश्वास छ। जस्तै हिड, हिड यहाँ ड मा अ उच्चारण छैन। यहाँ यदि हामीले यो हलन्त हटाइदियो भने फेरि के हुन्छ? हिड। हिडमा अ उच्चारण छ, तर त्यो धातु होइन। यहाँ हिड हामीले हलन्त लगाइदिएका छौँ। हलन्त चिन्हको प्रयोग भएको कारणले गर्दा अन्तिममा यहाँ व्यञ्जन वर्णको उच्चारण भएको छ। हिड, हिड, अ, हिड हामीले पुरा उच्चारण गरेका छैनौँ। त्यसैले आधा उच्चारण व्यञ्जन वर्ण, पुरो उच्चारण स्वर वर्ण। तपाईलाई थाहा छ नि हैन? थोरै मात्रै उदाहरण, क प्लस अ इज इक्वल टु क। अब यति बेला हामीले यसलाई क भन्न सक्छौँ। यसमा स्वर वर्ण सँगै उच्चारण हुन्छ। स्वर वर्ण सँगै उच्चारण हुन्छ। यदि स्वर वर्ण उच्चारण भएन, स्वर वर्णको प्रयोग भएको छैन भने फेरि त्यसको उच्चारण कस्तो हुन्छ? यही मात्रै हुन्छ, क, क मात्रै भयो। यसलाई हामीले क भन्न सक्दैनौँ। क, त्यसमा अप उच्चारण गर्नु मिल्दैन, अ उच्चारण नै हुँदैन। त्यसै गरी पढ, ल हेर्नुहोस् त,
अब यसबाट हामीले हिँडबाट हिँड्छ क्रियापद वर्तमान कालमा, हिँड्यो भूतकालमा, हिँड्नेछ भविष्यकालमा। क्रियापद तयार गर्न सक्छौँ र हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले यसमा जानकारी लिनुहोस् है। हिँड धातुबाट जसरी बन्यो त्यसै गरी पढ धातुबाट पनि पढ्छ, पढ्यो, पढ्नेछ यस्ता व्यञ्जनान्त अथवा व्यञ्जन वर्ण अन्त्यमा आउने धातुहरू पनि प्रशस्त छन्। तपाईको यहाँ किताबमा तपाईलाई अभ्यास गर्न भनेको छ। यहाँ अभ्यास स्वरूप तपाईलाई दिएको छ। यो अभ्यास तपाईले पुरा गर्नुपर्ने छ। पेज नम्बर 8 मा, पेज नम्बर 8 मा छ। यो अभ्यास पनि पुरा गर्नुपर्ने छ र सँगसँगै तपाईले आज हामीले गरेका क्रियाकलापहरू धातु के हो, धातुका प्रकारहरू के हुन् र त्यसै गरी धातुका प्रकार सँगसँगै यी स्वरान्त धातु, दुई स्वरान्त धातु र व्यञ्जनान्त धातु यिनी पनि के हुन् तपाईले आफ्नो कापीमा उतार्नु पर्ने छ र तपाईले यसमा पनि तपाईले आफूलाई निपुण बनाउनु पर्ने छ। अर्को अब हामीसँग अब धेरै समय त छैन। व्युत्पन्न धातुको थोरै चर्चा गर्छौं र बचेको हामीले भोलिको कक्षामा पुरा गर्नेछौं। व्युत्पन्न धातु फेरि उत्पन्न हुने। ल हेर्नुस् है, फेरि उत्पन्न हुने। जस्तै तपाईले एउटा प्रेरणार्थक धातु देख्नु भएको छ र अर्को तपाईले नाम धातु देख्नु भएको छ। प्रेरणार्थक धातु भन्नाले प्रेरणा, अरूको प्रेरणा प्राप्त गरेर। ल हेर्नुस् है, अरूको प्रेरणा प्राप्त गरेर। तपाईलाई परीक्षामा 1 मार्क्सको व्याकरणमा आउँछ पनि तपाईलाई थाहा छ कि प्रेरणार्थकमा परिवर्तन गर्नुहोस्। भाइ दुध खान्छ, आमाले भाइलाई दुध खुवाउनु हुन्छ। आमाको प्रेरणाबाट त्यो काम सम्पन्न भएको छ। त्यसैले त्यस किसिमबाट बन्ने धातुहरू प्रेरणार्थक धातु हुनेछन्। यसको प्रेरणार्थक धातुका उदाहरण र नाम धातुका उदाहरण हामी भोलिको कक्षामा चर्चा गर्नेछौँ। आजको कक्षामा हामीले सबैभन्दा पहिला सुरुमा मैले विद्यार्थी भाइ बहिनीहरूको कर्तव्यका विषयमा तपाईका अभिभावकका केही गुनासाका विषयमा कुराकानी राखेँ। मलाई विश्वास छ तपाईले आजको कुरा, आज मैले भनेको कुरालाई मनन गर्नुभयो र हामीले गौरव गर्ने लायक तपाई विद्यार्थी पनि बन्नुभयो र त्यसै गरी अभिभावकले गर्व गर्न लायक तपाई छोराछोरी पनि अभिभावकका लागि बन्नुभयो। जति बेला तपाईले राम्रो गर्नुहुनेछ त्यति बेला हाम्रो छाती गर्वले गदगद हुनेछ, गर्वले चाहिँ फाट्नेछ भन्छ नि हैन। हामी गर्व महसुस गर्नेछौँ तपाईले राम्रो गर्दा, तपाईको अभिभावक पनि त्यसै गरी खुसी हुनुहुनेछ, गर्व महसुस गर्नुहुनेछ। त्यो महसुस गराउने वातावरण तपाई विद्यार्थी भाइ बहिनीहरूले यो विषम परिस्थितिमा सिर्जना गर्नुस्। मेरो यही अनुरोध हो। यो अप्ठ्यारोबाट पनि हामीले केही सिक्नुपर्छ, यो विषम परिस्थितिबाट पनि हामीले केही सिक्नुपर्छ र यसलाई यसरी नै आफूले आफ्नो कर्तव्य पुरा गरेर यसबाट मुक्ति पाउनुपर्छ। यही विषय आज मैले विद्यार्थी भाइ बहिनीहरूलाई छोड्दै आज कक्षाबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।